उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइयो। 8 वर्षसम्म पनि महत्वपूर्ण कानूनहरू बनाउन बाँकी। संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम नहोस् भन्नेमा सचेत हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई। विद्यालय शिक्षा विधेयकको विरोध गर्दै काठमाडौँमा शिक्षकहरूको प्रदर्शन। विद्यार्थीको पढ़ाई प्रभावित, शिक्षक महासंघको माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने शिक्षाविद कोइरालाको भनाई। नेपालमा विदेशी पर्यटकको संख्या उत्साहजनक। यो वर्ष सजिलै 10 लाख जना पुग्ने अनुमान। चीनबाट पर्यटक आउन चाहे पनि पर्याप्त उडान नहुँदा समस्या भएको व्यवसायीको गुनासो। चिनिया सरकार पनि हाम्रो सरकारले अलिकति कुराकानी एप्रोच गर्यो भने त्यो सम्भव छ। हामीलाई फ्लाइट फ्रिक्वेन्सी बढाउनु पर्या छ, डिमान्ड छ, तर अब त्यो व्यवस्थापनको अझ पनि मिलाउनु पर्ने कुराहरू छ। अजरबैजानको सेनाले आक्रमण शुरू गरेको 24 घण्टाभित्रै आर्मेनियाली जातीय लडाकुहरूको सेना युद्ध विराम गर्न सहमत। नागोर्नो काराबाखमा युद्ध विरामको घोषणा। र एसियाली खेलकुद अन्तर्गत पुरूष भलिबलमा इरानसँग पराजित हुँदै नेपाल बाहिरियो। च्याम्पियन्स लीग फुटबलमा आज पनि 8वटा खेल हुँदै। कृषि, भेटेरिनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2080 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरका साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा हुन गइरहेकोले इच्छुक विद्यार्थीबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.entrance.puexam.edu.np वा www.entrance.pufost.edu.np बाट भर्न सूचित गरिन्छ। इन्जिनियरिङ तर्फको फारम भर्ने अन्तिम मिति यही असोज 6 गतेसम्म। प्रवेश परीक्षा असोज 13 गते। बीबीएस एन्ड एएच र बीएससी एजी तर्फको फारम भर्ने अन्तिम मिति यही असोज 21 गतेसम्म। प्रवेश परीक्षा असोज 26 गते। थप जानकारीको लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 60 768 98 550 60 769। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराई मधेस गाउँ होस् या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम। हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। एकमी इन्जिनियरिङ कलेजमा नयाँ भर्ना खुल्यो। काठमाडौँको सीतापाइला स्थित देशकै अग्रणी एकमी इन्जिनियरिङ कलेजमा बीई सिभिल, बीई कम्प्युटर र बीई आर्किटेक्चरको नयाँ शैक्षिक सत्रका लागि भर्ना आवेदन खोलेको छ। +2 साइन्स, फिजिक्स र बायो दुवै ग्रुप, डिप्लोमा इन इन्जिनियरिङ र इक्विभ्यालेन्ट कोर्स उत्तीर्ण गरेका विद्यार्थीहरूले आवेदन दिन सक्नेछन्। छात्रवृत्तिको व्यवस्था सहित गुणस्तरीय इन्जिनियरिङ शिक्षाका लागि समयमै सम्पर्क गर्नुहोस्। विस्तृत जानकारीका लागि फोन नम्बर 9841 470 61, 98 510 68 311 मा सम्पर्क गर्नुहोला वा कलेजको वेबसाइट www.ekmi.edu.np हेर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। आज संविधान दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। संविधान दिवसका अवसरमा देशभरका सरकारी तथा निजी कार्यालय, विदेशमा रहेका कूटनीतिक नियोग, राजनीतिक दल, नागरिक समाज, संघ संस्था लगायतले विभिन्न कार्यक्रम गरेका छन्। दिवसका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा भएको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले जनअनुमोदित संविधान सभाबाट निर्माण भएको लोकतान्त्रिक संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम कतैबाट हुन नपाओस् भन्नेमा चनाखो हुनुपर्ने बताउनुभयो। जनअनुमोदित संविधान सभाबाट निर्माण भएको लोकतान्त्रिक संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम कतैबाट हुन नपाओस् भन्नेमा पनि हामी चनाखो हुनै पर्छ।
यस्तो अवस्था किन र कसरी आउन सक्छ यो प्रश्नमा हामी सबै जिम्मेवार हुनु आवश्यक ठान्छु। दिवसको अवसरमा मूल समारोह समितिले काठमाडौँको सैनिक मञ्च टोडी खेलमा विशेष कार्यक्रम आयोजना गरेको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल लगायतको उपस्थिति थियो। कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानको कार्यान्वयन गरी सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै नागरिकलाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्त गर्नु साझा दायित्व रहेको बताउनुभयो। सबै प्रकारका विभेद, शोषण र उत्पीडनको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्ने परिकल्पना समेत हामीले गरेका छौं। यस सन्दर्भमा लोकतन्त्र, सुशासन, दिगो शान्ति र संघीय शासन प्रणालीलाई थप संस्थागत गरी सबल बनाउँदै जानु हामी सबैको कर्तव्य हो। अबको हाम्रो कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय हो। 8 वर्ष अघि जारी भएको नेपालको संविधानलाई धेरैले उत्कृष्ट संविधान भनेका छन्। संविधान सभामा झण्डै 90% सहमति रहेको संविधान समावेशी र लोकतान्त्रिक भएको मानिन्छ। तर कार्यान्वयन पक्ष फितलो भएको भन्दै प्रश्न उठ्न थालेका छन्। संविधान कार्यान्वयनका लागि आवश्यक महत्वपूर्ण कानूनहरू निर्माण हुन बाँकी नै छ। संविधानले अधिकार दिए पनि संघीय कानून, कर्मचारी, प्रहरी, जनशक्ति लगायतका अभावले प्रदेशले राम्रो सेवा प्रवाह गर्न सकेका छैनन्। राजनीतिक प्रणाली फेरिए पनि शासन गर्नेहरूको प्रवृत्ति फेरिन नसक्दा नागरिक दुःख र शास्ति अझै पनि उस्तै पाइरहेका छन्। संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायतका दर्जनौं आधारभूत हकहरूको अनुभूति आम नागरिकले अहिलेसम्म पनि गर्न पाएका छैनन्। मौलिक हकका धारा संविधानमा मात्रै सीमित भएको छ। यसैबीच एउटा मात्र विधेयक पारित गरेको संघीय संसदको चालू अधिवेशनबाट अरू विधेयक पारित हुने सम्भावना कम भएको छ। गएको वैशाख 24 गतेदेखि शुरू भएको संसदको दोस्रो अधिवेशनले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मात्रै पारित गरेको हो। अहिलेसम्म 55 वटा बैठक बसे पनि अरू विधेयक पारित गर्न सकेन। 7 वटा बैठक अवरूद्ध भएको र 8 वटा बैठक सूचना टाँस गरेर स्थगित गरेको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक असोज 14 गते र राष्ट्रिय सभाको बैठक असोज 12 गते बोलाइएको छ। दशैं तिहार अघि नै संसदको अधिवेशन अन्त्य गर्ने चलन रहेकोले अब संसदबाट अर्को विधेयक पारित हुने सम्भावना कम छ। अहिले प्रतिनिधि सभामा 12 वटा, राष्ट्रिय सभामा 3 वटा र भर्खरै दर्ता भएका 2 वटा गरी संसदमा 17 वटा विधेयक छन्। संसदले विधेयकहरू पारित गर्न नसक्नुमा राजनीतिक दलहरू आपसमा आरोप प्रत्यारोप गरिरहेका छन्। संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै देशभरका शिक्षकले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा देशका विभिन्न ठाउँबाट काठमाडौँ आएका शिक्षकले आज प्रदर्शन गरेका हुन्। काठमाडौँको माइतीघर मण्डलाबाट शुरू भएको शिक्षकहरूको र्याली नयाँ बानेश्वर पुगेको थियो। नयाँ बानेश्वरमा निषेधित क्षेत्रमा प्रवेश गर्ने क्रममा प्रहरी र शिक्षक बीच केही धकेला-धकेल हुनु बाहेक प्रदर्शन शान्तिपूर्ण भएको महासंघले जनाएको छ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका अनुसार देशभर 27,343 सामुदायिक विद्यालयमा स्थायी, अस्थायी र राहत गरी 1,57,354 जना शिक्षक कार्यरत छन्। उनीहरू विद्यालयको पढ़ाई बन्द गर्ने गरी काठमाडौँ आएका हुन्। शिक्षकहरूको आन्दोलनका कारण सामुदायिक विद्यालयमा 53,82,000 जना विद्यार्थीको पढ़ाई प्रभावित भएको छ। आज भने सार्वजनिक विदा हो। महासंघले माग पूरा नभएसम्म विद्यालय बन्द गर्ने चेतावनी दिएकोले भोलिदेखि पढ़ाई प्रभावित हुने देखिएको छ। काठमाडौँ महानगरपालिका लगायत केही पालिकाहरूले विद्यालय बन्द नगर्न शिक्षकहरूलाई चेतावनी दिएका छन्। शिक्षकले पालिका अन्तर्गत बस्न अस्वीकार गरेका छन्। 18 बुधे मागमा अस्थायी प्रकृतिका शिक्षकको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सृजना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक, अस्थायी अवधि गणना तथा निवृत्ति भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषय छन्। महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले अझै पनि शिक्षकहरू काठमाडौँ आउने क्रम रहेकोले भोलिदेखि काठमाडौँ केन्द्रित आन्दोलन अझै सशक्त हुने बताउनुभयो। शिक्षकको प्रदर्शनका कारण आज दिउँसो काठमाडौँमा ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूले आन्दोलनमा जाँदा भएको शैक्षिक क्षतिलाई विदाका दिन पढ़ाएर पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। महानगरपालिकाले आन्दोलनका नाममा विद्यालय बन्द गरेमा कार्यवाही गर्ने चेतावनी दिएपछि बसेको महानगरभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको बैठकले अहिले आन्दोलनमा जाने र यसको घाटा विदाका दिन पढ़ाएर पूरा गर्ने निर्णय गरेको हो। यसैबीच शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले शिक्षक
महासंघको माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने बताउनु भएको छ। संविधानमै आधारभूत र माध्यमिक शिक्षा पालिका अन्तर्गत रहेकोले संवैधानिक व्यवस्था अनुसार नै विधेयक आएको भन्दै उहाँले शिक्षकका माग पूरा गर्न संविधान संशोधन गरी शिक्षालाई संघ अन्तर्गत लैजानुपर्ने बताउनुभयो। शिक्षकहरूले स्वत अस्थायी राजनीतिक रूपमा पेशागत संघ संगठन हुनुपर्ने लगायतका माग गर्न नहुने पनि उहाँले बताउनुभयो। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले संविधान दिवसको सन्दर्भमा आएका तपाईका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। लक्ष्मीपन्थी लेख्नुहुन्छ, आजभन्दा 8 वर्ष अघि असोज 3 मा संविधानको घोषणा हुँदा निकै उत्साह र आशा थियो। त्यसबेला जति आश जागेको थियो अहिले थोरै मात्र परिवर्तन भए जस्तो लाग्छ। संविधान पूर्ण रूपमा कार्यान्वयन होस् अनि सबै नागरिक खुशी हुने दिन छिट्टै आओस्। संविधान दिवसको शुभकामना। राजेन्द्र राणाभाट लेख्नुहुन्छ, 8 वर्षसम्म पनि संविधानको मर्म अनुरूप नीति, नियम र कानून निर्माण हुन नसक्दा नागरिकमा निराशा छ। देशले कानूनी राज्यको पूर्ण उपयोग गर्दै नागरिकको अपेक्षा अनुसार समृद्धि र सुशासनतर्फ फड्को मार्न सकोस्। सबैमा शुभकामना। गुरास गौतम, अन्जु शर्मा र हरिराज पौड्याल लेख्नुहुन्छ, संविधान हाम्रा लागि कागलाई बेल पाक्यो, हर्ष न बिस्मात भने जस्तै भएको छ। संविधानलाई कार्यान्वयन गर्नुको सट्टा मिच्ने काम भएको छ। संविधान राम्रो बनेर मात्र हुँदैन, यसको सही रूपमा कार्यान्वयन गर्नु नै उपलब्धिपूर्ण हुनेछ। सागर बोहरा लेख्नुहुन्छ, संविधानका धारा र उपधाराहरू किताबमा मात्र सीमित हुन नपरोस्, व्यवहारमा लागू हुन आवश्यक छ। विधि विधानको सबैले पालना गर्नुपर्छ। अनि रामहरि देवकोटा लेख्नुहुन्छ, महँगी, बेरोजगारी जस्ता नागरिकका समस्याहरू अझ बढेर गएका छन्। एक छाक टार्न पनि धौ छ। युवा जनशक्ति देशमा बस्ने वातावरण छैन। तैपनि सबै नेपालीमा संविधान दिवसको शुभकामना छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। मिठो मिठो खानाले ककमान नाचोला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइयो। 8 वर्षसम्म पनि महत्वपूर्ण कानूनहरू बनाउन बाँकी, संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम नहोस् भन्नेमा सचेत हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई, विद्यालय शिक्षा विधेयकको विरोध गर्दै काठमाडौँमा शिक्षकहरूको प्रदर्शन, विद्यार्थीको पढ़ाई प्रभावित लगायतका खबर प्रस्तुत गर्यौं। अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सन् 2023 को 8 महिना अर्थात जनवरीदेखि अगस्तसम्म 6 लाख जना भन्दा धेरै विदेशी पर्यटक नेपाल भित्रिएका छन्। कोरोना महामारी अघि एकै वर्ष 10 लाख जना पर्यटक नेपाल आएकोमा त्यसपछि भने 10 लाख पर्यटक भित्रिएका छैनन्। यो वर्ष अफ सिजन अर्थात बर्खामा पनि पर्यटक बढ़ेकाले व्यवसायी उत्साहित छन्। नेपालमा 30 लाख जना भन्दा धेरै पर्यटकलाई सेवा दिने सुविधा सम्पन्न होटल अहिले नै निर्माण भइसकेको, तर अरू पूर्वाधार नहुँदा समस्या हुन सक्नेतर्फ पनि व्यवसायीले चिन्ता लिन थालेका छन्। पर्यटकको आगमनबाट अहिले उत्साहित हुने अवस्था छ कि छैन भनेर साथी अर्जुन पोखरेलले होटल एसोसिएशन अफ नेपाल हानका अध्यक्ष विनायक शाहलाई सोध्नु भएको छ। यो उत्साहजनक छ पक्कै पनि। कोरोनाको अवस्थाबाट हाम्रो बुझिएको व्यवसाय अहिलेको जुन अवस्थामा हाम्रो आइरहेछ त्यो पक्कै उत्साहजनक छ। र अब आउँदा दशैं तिहार पछाडि जुन हाम्रो अब मौसम पनि राम्रो हुन्छ, अनि त्यसपछि त अब अहिलेको भन्दा बढी अपेक्षा गरेका छौँ हामीले पर्यटन आउने, र बुकिङहरू पनि त्यो अनुपातमा आइरहेको देख्छौँ। हाम्रो होटेल क्षेत्रमा भएको लगानीहरू, हामीले विकास गरेको हाम्रा पूर्वाधारहरू, हाम्रो क्षमताको झन्झनै 1/3 मात्रै उपयोग भइरहेछ भने त्यति धेरै हामीसँग क्षमता विकास भइसकेका छ। उत्साहित त छौं, तर कोरोना अगाडिको अवस्थामा त पुगेका छैनौं। यो सिजनमा पुग्न सकौँला हामीले, त्यो आँकडा छौँला? अब यो अहिलेको जे जस्तो अवस्थामा हामी गइरहेछौँ यतिकै मात्रै गयो भने पनि सरकारले भनेको 10 लाख पर्यटक त भित्रिनु पर्ने हो हाम्रो हिसाबले। जुन हामीसँग भएको बुकिङहरू, अब हामीले जुन ट्रेन देखिन्छ नि 10 लाखको हाराहारीमा त हामी सहजै पुग्नु पर्ने हो। सकारात्मक कुरा भनेको चीनले पर्यटकहरू खुला गरेको छ विदेशमा घुम्न जाऊ भनेर, र नेपाललाई पनि अलिकति प्राथमिकता दिएको पाइन्छ। चीनले जुन पर्यटकहरूलाई खुला गरेको छ आफ्नो नागरिकलाई घुम्न जान दिनको लागि, यसले चाहिँ कतिको सकारात्मक प्रभाव पार्न सक्छ? एकदमै सकारात्मक हो। नेपालमा अहिलेको भन्दा धेरै पर्यटकहरू आउन इच्छुक हुनुहुन्छ चिनियाहरू। समस्या मैले के रह्यो भने बाई रोड त अब त्यति सम्भावित देखिया छैन होइन। अब तातो पानी पनि खुल्यो, सब पनि खुलिया छ, तर बाटो हाम्रो साइडको बाटो ठिक छैनन्। चीनबाट नेपाल आउने जुन फ्लाइटहरू छन् नि, फ्लाइट फ्रिक्वेन्सीहरू बढाउनु पर्छ। कोरोना भन्दा अगाडि चाहिँ चीनबाट दिनको 6वटा फ्लाइट आउँथ्यो, भारतबाट 5वटा आउँथ्यो। अहिले चाहिँ त्यो अनुपातमा हामीले अझ पुर्याउन सकिरहेको छैनौँ। अब त्यो चाहिँ अब चिनिया सरकारसँग हाम्रो सरकारले अलिकति कुराकानी एप्रोच गर्यो भने त्यो सम्भव छ। हामीलाई फ्लाइट फ्रिक्वेन्सी बढाउनु परेको छ, डिमान्ड छ, तर अब त्यो व्यवस्थापनको अझ पनि मिलाउनु पर्ने कुराहरू छ। अब यो अफ सिजन टुरिज्म फस्टाउने गरी काम भइरहेको छ भनेर पर्यटन बोर्डले भनिरहेको थियो, र पछिल्लो समय हेर्दाखेरि बर्खामा पनि पर्यटकहरू त पहिलाको तुलनामा बढी नै रहेको पनि देखियो। यो अफ सिजनलाई हामीले अन सिजन बनाउन सक्यौं कि सकेनौं? अब अहिले त्यो जुन अफ सिजन अन सिजन भन्ने कुरा पहिलाको कुरा भयो। अब होइन, नेपाललाई हामीले 12 महिनामा हामी पर्यटक ल्याउन सक्छौँ, किनभने त्यो क्षेत्र अनुसार हुन्छ। चीन र भारतमा हाम्रो जाडोमा धेरै जाडो हुन्छ, चीनमा भनौँ न खास गरी, तर गरममा अत्यधिक गरम हुन्छ नि भारतमा। त गरम से बेहाल चलो नेपाल भनेर हामीले प्रचार प्रसार गरेर मनज्ञ भारतीयहरू आउनु भएको छ क्या। किनभने भारतमा एकदमै गरम हुन्छ, अनि उहाँको खर्च गर्ने क्रय शक्ति पनि बढेर गएको छ, र स्कुल कलेज होलिडे हुँदाखेरि परिवार लिएर घुम्ने ट्रेन्ड एकदम बढेको छ। तर हाम्रोमा के छ भन्दा स्थलमार्ग हुँदै आउने भारतीय पर्यटकको तथ्याङ्कमा गणना पनि हुँदैन, र अलिकति नाक खुम्चाउने जस्तो बानी देखिन्छ कि अझै पनि भारतीय पर्यटक भन्दा बित्तिकै भारतीय पर्यटकहरूको कतिको भूमिका छ हाम्रोमा यो पर्यटक क्षेत्र चलायमान बनाउनको लागि? पर्यटक देशमा भित्रिने बित्तिकै अब भारतबाट होस्, चीनबाट होस्, इभन हाम्रो आन्तरिक पर्यटकको पनि ठुलो भूमिका हुन्छ। पहिला हेरिकन अब अलिकति नाक खुम्चाउने बानी अब त्यो अझ पनि कम्प्लिटली छँदै छैन भन्नु पनि गाह्रो होला। अनि अहिले बाई रोड पनि मान्छेहरू भारतबाट आइरहनु भएको छ, तर त्योभन्दा बढी गराउनु पर्यो। हाम्रो नाकाहरू सुनौलीको नाका भन्नु अथवा रक्सोलको नाका भन्नु अथवा हाम्रो विराटनगरको नाकाहरू त्यो बेसिकली एक्सपोर्ट इम्पोर्टको लागि मात्रै हो क्या। त्यो चाहिँ नाकाहरू त्यो पर्यटन मैत्री नै छैन, त्यहाँ खालि व्यवस्थापन मिलाउने कुराहरू अब गर्न सक्यो भने पनि हाम्रो पर्यटनमा धेरै राम्रो सकारात्मक असर पर्छ। उहाँ हुनुहुन्थ्यो होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाह। नेपाल दर्पणमा आर्थिक खबरकै सिलसिला। गएको आर्थिक वर्षमा निकै निराशाजनक भएको कर्जा प्रवाह यो वर्ष भने बढ्न थालेको छ। विशेष गरी अघिल्लो महिना भदौमा कर्जा प्रवाह
निकै बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार गएको महिना भदौमा 44 अर्ब 15 करोड़ रुपियाँ कर्जा प्रवाह भएको छ। यो अघिल्लो आर्थिक वर्षको भदौको भन्दा झण्डै दोब्बर हो। गएको वर्ष भदौमा 22 अर्ब 90 करोड़ रुपियाँ कर्जा प्रवाह भएको थियो। आर्थिक अवस्था चलायमान नहुँदा कर्जा प्रवाह सुस्ताएको थियो। अघिल्लो वर्ष बैंकहरूसँग लगानी योग्य रकमको अभाव अर्थात तरलता अभाव थियो, तर गएको वैशाखदेखि भने बैंकमा पैसा हुँदा पनि कर्जा प्रवाह भएको थिएन। जेठ असार र साउन कर्जा प्रवाह निकै कम हुँदा बैंकहरू आफैले ठूला उद्योगी व्यापारीहरूलाई कर्जा लैजान आग्रह गरेका थिए, तर भदौ लागेपछि कर्जा बढ्दा बैंकहरूलाई राहत भएको छ। गएको आर्थिक वर्षभरिमा जम्मा 1,57 अर्ब 28 करोड़ रुपियाँ मात्र कर्जा प्रवाह भएको थियो। संखुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरूण तेस्रो जलविद्युत परियोजनाको विद्युत गृहको काम ठप्प भएको छ। अरूण तेस्रो प्रवेश मार्गको छ्याङकुटी दिदिङ पुखुवा सड़क खण्डको मुआब्जा माग गर्दै स्थानीयले झण्डै 3 हप्तादेखि काम ठप्प पारेका हुन्। अरूण तेस्रो निर्माण गरिरहेको भारतीय सतलज जलविद्युत निगमसँगको आयोजना विकास सम्झौता पीडीएमा स्थानीयको अवरोधका कारण काम रोकिए दैनिक 8 करोड़ रुपैयाँ नेपाल सरकारले क्षतिपूर्ति बेहोर्नुपर्ने शर्त उल्लेख छ। आयोजनाबाट नेपालले 21.9% अर्थात 197 मेगावाट बिजुली निशुल्क पाउनेछ। 25 वर्षपछि सम्पूर्ण आयोजना नेपालकै स्वामित्व आउनेछ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढ़ी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। ग्रामीण नेपालको रूपान्तरणका लागि कोदोजन्य बालीको प्रवर्धन गरौं। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र तथा एफएओ नेपालको साझा अभियान। नेपाली साहित्य र संगीतका धरोहर गणेश रसिकको एकल सांगीतिक साँझ गाउँको माया भाग 2 काठमाडौँमा हुन गइरहेकोले प्रस्तुति हेर्न र सुन्न हार्दिक अनुरोध छ। जिन्दगीको उत्तरार्धमा पनि उत्तिकै क्रियाशील सर्जक श्री रसिकको लेखनमा नेपाली समाजको दुःख, संघर्ष, उन्नति र सपनाको सरल प्रस्तुतिमा गम्भीर अर्थ भेटिन्छन्। श्री रसिकलाई ख्यातिप्राप्त नेपाली कलाकारहरू किरण प्रधान, सूर्य थुलुङ, शम्भु राई, सुनिता सुब्बा, सत्यकला राई, झुमा लिम्बू, ठुले राई, सञ्जय तुम्रोक, साजन राई, रूपक चौधरी, दुर्गा परियार र श्रेयसी च्याम्जङले साथ दिनुहुनेछ। कार्यक्रम हुने मिति र समय 2080 साल असोज 6 गते शनिबार दिनको 3 बजे। स्थान राष्ट्रिय नाचघर जमल काठमाडौँ। टिकट पाइने स्थानहरू भाटबटनी सुपर स्टोरका पेप्पे पिज्जाका आउटलेटहरू, डालो रेस्टुरेन्ट अनामनगर, किङ्स रेकर्डिङ स्टुडियो, सेवा रेकर्डिङ स्टुडियो अनामनगर, सिद्धकाली अफसेट प्रेस उताली सडक, मामा सेको अतिथि देवल ललितपुर, केकेआर सेको वाइन खाजाघर बाफल ललितपुर। प्रत्यक्ष प्रसारण उज्यालो नेटवर्कका एफएमहरू तथा नेपाल टेलिभिजनको एनटिभी प्लस। आयोजक छिनामखु सरोकार समाज काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। मधेसका धेरै जिल्लामा खानेपानीको संकट बढ्नुको मुख्य कारण चुरे क्षेत्रको वन विनाश र उत्खनन मुख्य कारण रहेको विज्ञहरूले बताएका छन्। महोत्तरीको बर्दिवासमा सम्पन्न चुरे पर्वत श्रृंखलाका नदी प्रणाली संरक्षणका चुनौती र यात्रा विषयक छलफलमा चुरे विज्ञहरूले चुरेमा जथाभावी गर्दा मधेसमा पानीको संकट बढ़ेको बताएका हुन्। यस वर्ष मधेसका थुप्रै बस्तीमा इनार, चापाकल र बोरिङमा पानी सुकेको स्थानीयले बताएका छन्। कार्यक्रममा सहभागी बर्दिवास 5 का बासिन्दा एवं चुरे विज्ञ वाडिकराज काफ्लेले यो वर्ष थुप्रै बस्तीमा खानेपानीको संकट भएको र यही रूपमा रहे अबका केही वर्षभित्रै मधेसमा पानीको हाहाकार हुने बताउनुभयो। यस्तै चुरे विज्ञ अजय दीक्षितले चुरे श्रृंखलाबाट निस्कने नदी व्यवस्थापनको काम नहुँदा मधेसमा संकट बढ़दै गएको बताउनुभयो। उहाँले थुम्काहरूमा हुने उत्खनन बन्द गर्नुपर्ने, वन क्षेत्रको संरक्षण गर्नुपर्ने, चुरेबाट निस्कने नदीलाई ठाउँ ठाउँमा ड्याम बाँधेर गेगड्यानमाथि नै
निथार्नुपर्ने नदी तथा नदी उकास जग्गामा भइरहेको जथाभावी उत्खनन नियमन गर्नुपर्ने र चुरे क्षेत्रमा पानी पुनर्भरणका पोखरी निर्माण गरिनुपर्ने बताउनुभयो। उहाँले चुरे व्यवस्थापनको काममा मधेस र भित्री मधेसका पालिका प्रदेश सरकार र संघीय सरकारले समन्वय गरेर काम गर्नुपर्ने बताउनुभयो। काठमाडौँ उपत्यकामा आजदेखि द्रुत बस सेवा चल्न थालेको छ। संविधान दिवसको अवसर पारेर सरकारले बस सेवा शुरू गरेको हो। रत्नपारको शान्ति बाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गर्नुभयो। अहिलेलाई पीक आवर बिहान 9 बजेदेखि 11 बजेसम्म, बेलुका 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सेवा शुरू हुनेछ। आज 2वटा बस सञ्चालन गरेको र भोलिदेखि बस थप गरी नियमित सञ्चालन गर्ने यातायात व्यवस्था विभागले जनाएको छ। द्रुत बस सञ्चालन हुने रत्नपार्कदेखि भक्तपुरको सूर्य विनायकसम्म सड़कमा रातो रङले लेन नै छुट्याइएको छ। काभ्रेको दुलीखेल नगरपालिकालाई विश्व स्वास्थ्य संगठन WHO ले दक्षिण पूर्वी एसियाको हेल्दी सिटीको सदस्यता प्रदान गर्ने भएको छ। अहिले आरोग्य शहर अभियानमा रहेको नगरपालिकालाई यसै महिना WHO ले दक्षिण पूर्वी एसियाको हेल्दी सिटीको सदस्यता प्रदान गर्ने कार्यक्रम रहेको नगर स्वास्थ्य शाखा प्रमुख सन्दीप केसीले बताउनुभयो। सदस्यता ग्रहण गरेसँगै दक्षिण पूर्वी एसियाले विश्व स्वास्थ्य संगठनको स्वस्थ शहर सञ्जालको 7 शहर मध्ये दुलीखेल पनि एक सदस्य हुनेछ। ताप्लेजुङको हिमाली गाउँ घुन्सा र फलेमा स्याउ फल्न थालेको छ। पहिलो पटक स्याउ रोपेको गाउँमा यस वर्षदेखि स्याउ फल्न थालेको हो। 3400 मिटर उचाइमा रहेको घुन्सामा रोपेको 6 महिनामा नै स्याउ फल्न थालेको फक्ताङलुङ गाउँपालिका 6 का वडाध्यक्ष पेमा टासी शेर्पाले बताउनुभयो। जीपको ठक्करबाट पाल्पामा मोटरसाइकल चालकको ज्यान गएको छ। दुर्घटनामा वगनासकाली 7 झाँक्री स्थानका 28 वर्षीय सुदन भट्टराईको ज्यान गएको हो। सदरमुकाम तानसेनबाट वगनासकाली 7 खानी गाउँका लागि छुटेको जीपले वगनासकाली 9 चापानीको भित्री पक्की सड़कमा भट्टराई सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। नेपाल दर्पणमा अब विदेशका खबर। अजरबैजानको सेनाले नागोर्नो काराबाख क्षेत्रमा आक्रमक कारवाही शुरू गरेको 24 घण्टाभित्रै आर्मेनियाली जातीय लडाकुको सेना युद्ध विराम गर्न सहमत भएको छ। उनीहरूले रुसले तोकेका शर्तहरू स्वीकार गरेका बीबीसीले जनाएको छ। अजरबैजानको सेनाले हिजोदेखि आक्रमण शुरू गरेको हो। आक्रमणमा 32 जनाको ज्यान गएको नागोर्नो काराबाखका अधिकारीहरूले बताएका छन्। युद्ध विराममा स्थानीय सेनाबाट हतियार पूर्ण रूपमा हटाउने र आर्मेनियाली सुरक्षा बलको फिर्ती समावेश छ। नागोर्नो काराबाख क्षेत्रमा आर्मेनियाली जातीय लडाकुहरूले केही महिनादेखि तनाव सृजना गरिरहेका छन्। नागोर्नो काराबाखको धेरैसो जनसंख्या आर्मेनियाली मूलका हुन्, तर अन्तर्राष्ट्रिय विश्वले यस क्षेत्रलाई अजरबैजानको भागको रूपमा मान्यता दिन्छ। यी दुवै देश दक्षिण काकेसस क्षेत्रमा अवस्थित छन्, जुन पूर्वी युरोप र एसियाको पहाडी क्षेत्र हो। अजरबैजान र आर्मेनिया बीच 3 वर्ष अघि पनि लामो युद्ध चलेको थियो। भारतले क्यानाडामा रहेका आफ्ना नागरिकमाथि आक्रमण हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। विवाद बढ्दै गएपछि हिजो क्यानाडाले भारतमा यात्रा गर्दा सावधानी अपनाउन ट्राभल एडभाइजरी जारी गरेको थियो। आज भारतीय विदेश मन्त्रालयले पनि सूचना जारी गरेर क्यानाडामा बढ्दो भारत विरोधी गतिविधि र घृणित अपराध तथा आपराधिक हिंसालाई ध्यानमा राख्दै अत्यन्तै सावधानी अपनाउन आग्रह गरेको छ। क्यानाडामा एकजना सिख नेताको हत्यामा भारतीय सरकारका हात रहेको प्रधानमन्त्री जस्टिन ट्रुडोले बताएपछि दुई देशबीच तनाव बढ़िरहेको छ। दुवै देशले एक जना उच्च कूटनीतिक अधिकारीलाई देश निकाला गर्ने निर्णय गरिसकेका छन्। अब खेल खबर। एसियाली खेलकुद अन्तर्गत पुरूष भलिबलमा इरानसँग पराजित हुँदै नेपाल प्रतियोगिताबाटै बाहिरिएको छ। चीनको हाङझाओमा आज बुधबार भएको खेलमा नेपाल इरानसँग 3-0 को सोझो सेटमा पराजित भयो। नेपाल इरानसँग 25-9, 25-15 र 25-13 ले पराजित भयो। हिजो भएको पहिलो खेलमा नेपाल बहराइनसँग 3-1 ले पराजित भएको थियो। आजको हारसँगै नेपाल जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको हो। यसैबीच एसिया कप क्रिकेटको फाइनलमा उत्कृष्ट प्रदर्शन गर्ने भारतीय बलर मोहम्मद सिराज आईसीसीको एक दिवसीय वरियतामा पहिलो नम्बरमा उक्लिएका छन्। एक दिवसीय बलिङको वरियतामा सिराजले 8 स्थान सुधार गरेका हुन्। एक दिवसीय बलिङ वरियतामा नेपालका सन्दीप लामिछाने यथावत स्थानमा रहँदा दिपेन्द्र सिंह एरी, करण केसी, सोमपाल कामी र ललित राजवंशी एक स्थान तल झरेका छन्। यस्तै ब्याटिङतर्फ आसिफ शेख, रोहित पौडेल र कुशल भुर्तेल यथावत स्थानमा छन्। र यूईएफए च्याम्पियन्स लीग फुटबलमा आज पनि 8वटा खेल हुँदैछन्। आज राति 10:30 बजे स्पेनको रियल मैड्रिड र जर्मनीको युनियन बर्लिन तथा टर्कीको गालातासारे र डेनमार्कको कोपनहेगन क्लबले खेल्दैछन्। यस्तै राति 1:15 बजे जर्मनीको बायर्न म्युनिख र इंग्ल्याण्डको म्यान्चेस्टर युनाइटेड, अस्ट्रियाको आरबी साल्जबर्ग र पोर्चुगलको बेन्फिका, इटलीको नापोली र पोर्चुगलको बर्ग एफसी
इंग्ल्याण्डको आर्सेनल र नेदरल्याण्ड्सको पीएसवी, स्पेनको सेभिल्ला र फ्रान्सको लेन्स तथा स्पेनको रियल सोसिडाड र इटलीको इन्टर मिलानले खेल्नेछन्। च्याम्पियन्स लीगमा 32 वटा क्लबलाई 8 वटा समूहमा विभाजन गरिएको छ। समूह चरणका खेलपछि हरेक समूहबाट 2 वटा क्लब अन्तिम 16 मा पुग्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। देशभर विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाइयो। 8 वर्षसम्म पनि महत्वपूर्ण कानूनहरू बनाउन बाँकी। संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम नहोस् भन्नेमा सचेत हुनुपर्ने राष्ट्रपति पौडेलको भनाई। विद्यालय शिक्षा विधेयकको विरोध गर्दै काठमाडौँमा शिक्षकहरूको प्रदर्शन। विद्यार्थीको पढ़ाई प्रभावित। शिक्षक महासंघको माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने शिक्षाविद कोइरालाको भनाई। नेपालमा विदेशी पर्यटकको संख्या उत्साहजनक। यो वर्ष सजिलै 10 लाख जना पुग्ने अनुमान। चीनबाट पर्यटक आउन चाहे पनि पर्याप्त उडान नहुँदा समस्या भएको व्यवसायीको गुनासो। अजरबैजानको सेनाले आक्रमण शुरू गरेको 24 घण्टाभित्रै आर्मेनियाली जातीय लडाकुहरूको सेना युद्ध विराम गर्न सहमत। नागोर्नो काराबाखमा युद्ध विरामको घोषणा। र एसियाली खेलकुद अन्तर्गत पुरूष भलिबलमा इरानसँग पराजित हुँदै नेपाल बाहिरियो। च्याम्पियन्स लीग फुटबलमा आज पनि 8 वटा खेल हुँदै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी फैलाउने लामखुट्टेबाट बच्न घर कार्यालय वरपर पानी जम्न नदिउँ, झुल लगाएर सुत्ने गरौं। नमस्कार।